दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पृष्ठभूमिमा। उपस्थित भएको छु म दीपक। आज मेरो पाहुना हुनुहुन्छ मलेसियामा रहेर रोजगार प्रदान गरिरहनुभएका एकजना व्यवसायी हुनुहुन्छ र त्यस्तै गरी उहाँ गन्तव्य मासिकका प्रकाशक साथै प्रधान सम्पादक हुनुहुन्छ। उहाँ नेपाली व्यवसाय समाजका उहाँ सदस्य पनि हुनुहुन्छ र परदेशी रेस्टुरेन्टका सञ्चालक। रोजगारी प्राप्त गर्नु अथवा कुनै पनि संस्थामा आबद्ध भएर काम गर्नु के ठुलो कुरो हो र तर जसले धेरै व्यक्तिहरूलाई रोजगार प्रदान गर्न सक्छ यो चाहिँ साँच्चै नै महान काम हो। यो एउटा अत्यन्त महत्त्वपूर्ण काम हो, प्रशंसा गर्न लायकको काम हो। विदेशमा रहेर पनि धेरैलाई रोजीरोटीको वातावरण सृजना गर्ने व्यक्तित्व दिल गुरुङ आज मेरो समीपमा आउनुहुन्छ। नेपाली व्यक्तिहरूलाई, नेपाली श्रमिकहरू मलेसियामा पुग्छन् होइन, उनीहरूलाई नै तपाईँले रोजीरोटीको वातावरण दिँदा र त्यहाँका मात्र नभएर अन्य विभिन्न देशका व्यक्तिहरूलाई रोजीरोटीमा लिँदाखेरिका फरक चाहिँ के हुँदो रहेछ? यो विशेष त हाम्रो व्यापार व्यवसाय नै नेपाली कस्टमरहरूप्रति नै हो। विशेष नेपाली रेस्टुरेन्ट, नेपालीहरूले चाहिएको सरसामान सामग्रीहरू हामीले उपलब्ध गराउने हो र विदेशी कामदारहरूलाई हामीले युज गर्नुभन्दा हामीलाई विदेशी कामदारलाई जस हामीले लिनुभन्दा नेपाली कामदारलाई लिनुमा धेरै सजिलो पनि छ र हामीले आवश्यकता पनि नेपाली कामदारहरू नै हो। त्यसैले गर्दा एउटा हिसाबले नेपालीको हिसाबले नेपालीलाई रोजगार दिनु हामीलाई गौरव पनि लाग्छ, खुसीको कुरा पनि हो र हामीले जे जति हामीले कामदारको सेलरीहरू दिनुपर्दाखेरि आफ्नै देशको श्रमिकहरूले पाउँदाखेरि धेरै खुसी लाग्छ र हामीले काम गर्दा पनि धेरै सजिलो हुन्छ। नेपाली भाषामै हामीले यो गर त्यो गर अथवा हामीले दिन सकिन्छ। एक किसिमले नेपाली कामदारलाई काम दिइरहनु भएको छ, नेपालीहरू त्यहाँ गइसके पछाडिको मानसिकता चाहिँ कस्तो हुँदो रहेछ? जस्तो मैले भन्न खोजेको चाहिँ अब त्यहाँ हरेक देशका मानिसहरू आइरहेका हुन्छन् कामका लागि होइन, तपाईँले नेपालीलाई नै काम दिइरहनु भएको छ, सहज असहज कस्तो किसिमको हुन्छ काम लगाउनु चाहिँ? नेपाली नै श्रमिकहरूले काम लगाउँदाखेरि असहजै त हुने होइन, तर सानोतिनो कुराहरूमा झन्झट आइपर्ने कुराहरू चाहिँ हुन् र एउटा व्यक्तिमा पनि भर पर्ने कुरा हो त्यो श्रमिकको क्यापेसिटी। हाम्रो त्यसै पनि एउटा शिक्षामा कमी भएको देशै हो, त्यसैले गर्दा हामीले यो ठुलो इस्यु लिनुभन्दा पनि व्यक्ति र साहुको एउटा काम गर्ने सिस्टम, काम गराउने र त्यसमा भर पर्ने कुरा भए र सहजै नै छ भनेर भन्नु पनि सकिएन र असहजै छन् गाह्रै छ भन्नु पनि मिल्दैन र एक किसिमले नेपाली कामदारहरूलाई हामी आफ्नै नेपाली कामदारहरूलाई चाहिँ काम दिनु पाउँदा एकदमै खुसी लाग्छ। आर्थिक हिसाबले हाम्रो नेपालमै त्यो सेलरीहरू तलबहरू नेपाली कामदारले नै भित्राउने भए, अर्थको हिसाबले अन्तर्देशहरूमा नजाने भए यो खुसीको कुरा, गर्वको कुरा लाग्छ हामीलाई र अर्को कुरा विदेशी कामदारहरूलाई हामीले चलाउँदाखेरि अप्ठ्यारा भन्ने कुरा विशेष त नेपाली रेस्टुरेन्ट, नेपाली पसल र नेपाली सरसामानहरू नै हामीले बिजनेसको विशेष त्यो वस्तुहरू भएकोले गर्दाखेरि नेपाली नै कामदार हुँदाखेरि धेरै सजिलो हुन्छ र हामीले त्यसको डिस्क्रिप्सन दिनलाई र विभिन्न सामानहरू बनाउनुलाई, उत्पादन गर्नुलाई पनि सजिलो हुने भयो भने विदेशी कामदार अलिकति असहज चाहिँ त्यहाँ हुन्छ नि, भाषादेखि लिएर विभिन्न त्यो अलिकति अनुभवका कुराहरू भए कामप्रति त्यो अलिकति गाह्रो नै हुन्छ। जस्तो यहाँबाट तपाईँहरूले नेपाली डाइरेक्ट लान पाउनुहुन्छ कि तपाईँहरूले फेरि त्यहाँ अर्को म्यान पावरसँग तपाईँले सम्पर्क गरेर
कामदारलाई मिलाउनुहुन्छ? कामदारको विषयमा हामीले आफ्नो कम्पनीको क्यापेसिटी क्यापिटल कति छ त्यो अनुसारले हामीले सरकारलाई रिक्वेस्ट गरेपछि कोटा दिन्छ। त्यो कोटा हामीले एप्रुभ भइसकेपछि चाहिँ एउटा त्यहाँको रुल अनुसारले एउटा कागजपत्रहरू पुरा तयार भइसकेपछि हामी विशेष हामी एउटा मेन पावरलाई दिन्छौँ। मेन पावरले चाहिँ यहाँ सम्पूर्ण श्रमदेखि लिएर कागजपत्रहरू मेडिकलहरू इत्यादि भए डुप्लिकेट टिकटहरू भए यिनीहरू सबै जिम्मा चाहिँ मेन पावरले लिनुपर्छ। मलेसियामा बढीभन्दा बढी नेपालीहरू लुटिन्छन्, काटिन्छन्, होइन एक किसिमको समाचारहरू धेरै आउँछन्, त्यहाँ अनसेक्योर छ भनिन्छ, यहाँले चाहिँ कस्तो पाउनुहुन्छ त्यो ठाउँ? मलेसियामा विशेष त एउटा जति नै बोलेको छ त्यो पुरै त होइन, जति पनि मिडियामा हामीले देखिरहेछौँ विभिन्न मिडिया फेसबुकहरूमा इन्टरनेटहरूमा वेबसाइटहरूमा हामीले देखिएको कुराहरू इत्यादि सबै कुराहरू चाहिँ एक्चुअल रियल कुरा चाहिँ होइन। यो कति धेरै 90% नै यो फेकै हो, तर भने 10% चाहिँ त्यहाँ हुने नै कुराहरू होइन। विशेष त त्यो कम्पनी सहरी इलाकाभन्दा बाहिरको त्यो सुनसान ठाउँहरूमा जति कम्पनीहरू होस्टेलहरू छन् त्यहाँनिर यो घटनाहरू घट्ने हुन् र नघट्ने चाहिँ होइन। तर यो चाहिँ अहिले पछिल्लो समयमा आएपछि चाहिँ के भइराखेको छ भने जसलाई चाहिँ अलिकति नराम्रो महसुस हुन्छ उसले चाहिँ विभिन्न त्यो एक्सटेन्ड भएको फोटोहरू चाहिँ मान्छे काटेको फोटोहरू चाहिँ एडिट गर्ने र आफ्नो लाइक पेज बनाएर चाहिँ आफूले हाल्ने र त्यो चाहिँ भाइरल बनाइदिने इत्यादि कुराले गर्दाखेरि पनि अलिक फेक भइराखेकै कुरा यो फेक कुरा नै हो। तर वास्तविक कुरामा पनि थोरै चाहिँ छ, मलेसियामा अलिक अनसेक्युर चाहिँ छन चाहिँ छ। जस्तो तपाईँ त नेपालबाट गएर काम गरिरहनु भएको छ, नेपालबाट गएर तपाईँ व्यवसाय गरिरहनु भएको छ, गाह्रो चाहिँ कहाँनिर हुन्छ र सजिलो चाहिँ कहाँनिर कस्तो किसिम हुन्छ? जस्तो तपाईँ नेपाली व्यवसायी होइन, चुनौतीहरू कहाँ कहाँ छ? चुनौतीहरूकै कुरा लिँदाखेरि त एक किसिमले हामी भिसाको सेक्टर जस्तै म डाइरेक्टर भएँ, अरू श्रमिकहरूले चाहिँ श्रमिक भिसा होल्ड गरेको हुन्छ र विशेष मलेसिया मात्रै नभएर मलाई लाग्छ यो विश्वमै नेपालीहरूको हरियो पासपोर्ट देख्ने बित्तिकै त्यसको चाहिँ अलिकति फाल्टै स्तर राख्ने गर्छन् र हाम्रो एक हिसाबले हामी त्यहाँनिर चाहिँ लगानीकर्ता हो, हामी लगानीकर्ताको भिसा त फाल्टै नै दिइरहेछ, प्रोफेसनल हामीले भिसा उपलब्ध गराइरहेछ। तर हाम्रो जुन जस्तै कोरियाको, जापानको, अमेरिकाको आएर हाम्रै स्तरले हाम्रै भिसा हाम्रै लेभलमा बसेको उनीहरूको रेस्पेक्ट र उनीहरूको चाहिँ सेक्रेट फाल्टै हुन्छ भने हाम्रो नेपालीहरूको अलिकति हुँदैन। जुनै नेपाली डक्टर या व्यवसायी या बिजनेसम्यान भनौँ, कलाकार जुनै गए पनि नेपालीको स्तर अलिकति तल नै हुन्छ उनीहरूको हेर्ने दृष्टि। जस्तै यिनीहरू चाहिँ विशेष गरेर श्रमिकै हुन्, सेक्युरिटी गार्ड गर्ने र काम गर्ने आकारहरू हुन् भन्ने हुन्छ उनीहरूलाई, त्यो विशेष त्यो छुटाएर हेर्दैन नेपाली भन्ने बित्तिकै। त्यो हुने बित्तिकै चाहिँ हामीले व्यवसाय गर्दा पनि विभिन्न सेक्टरमा हामी चाहिँ जानुपर्ने निकायहरूमा जानुपर्ने हुन्छ, जाँदाखेरि अलिकति चाहिँ हामीले कस्तो महसुस हुन्छ भने नेपाली भएरै अलिकति हेपिएको जस्तो महसुस हुने। तर हामी जुन नियमअनुसारले गइसकेपछि त्यसले एक्सेप्ट त गर्नैपर्छ, गर्नै पर्ने हुन्छ। तर उनले सोधेर नेपाली हो भने चाहिँ अलिकति सेक्टर छुटाउने जस्तो गर्ने हुन्छ। तर हामीले त्यही भयो भने हामीले सङ्घर्ष गरेर हामीले चाहिँ व्यवसायहरू अगाडि बढाइरहेछौँ, चलिरहेछ र हामीले अप्ठ्यारा भन्ने कुराहरू त अब नियमअनुसारले त्यहाँको रुलअनुसारले फलो गरे चाहिँ खासै अप्ठ्यारो त छैन। जस्तो तपाईँ त्यहाँ हुनुहुन्छ नेपालीहरूको बिचमा होइन, अब आगामी अन्य नेपालीहरूले पनि त्यहाँ चाहना गरे अथवा त्यहाँ हामी व्यवसाय गर्छौँ भन्यो भनेदेखि बिजनेस भिसा लिएर सजिलैसँग गर्नु चाहिँ सक्छन्? त्यहाँको नियमहरू चाहिँ फलो गरेर गर्न सकिन्छ, सजिलै छनुलाई गर्नुलाई। तर त्यहाँको बुझ्नु पऱ्यो त्यहाँको इन्भेस्ट कुन सेक्टरमा गर्दाखेरि राम्रो हुन्छ। अहिले नेपालीको जनसङ्ख्या घट्दो छ अहिले मलेसियामा, अब कलिङहरू अलिक कम गरिरहेछ, त्यसले गर्दा नयाँ मान्छे गएर त्यहाँ इन्भेस्ट गर्नुले त्यहाँ सेक्टर लिनु पऱ्यो कुन सेक्टरमा गर्दाखेरि राम्रो हुन्छ। प्रोडक्सनहरू भयो इत्यादि, अब इलेक्ट्रोनिक्स भयो, यिनीहरूमा जाँदाखेरि आफ्नो कुन छ त्यो प्रोजेक्ट त्यो अनुसारले योजना बनाएर जानुभयो भने चाहिँ अब त्यहाँको रुल
त्यहाँको कम्पनी सुरुमा कम्पनी दर्तादेखि इत्यादि कुराहरू भए, त्यसपछि भिसाहरू चाहिँ आउने नै भए, त्यसरी जाँदाखेरि सजिलै लाग्छ मलाई चाहिँ। अब थोरै कुरा गरौँ, तपाईँ नेपाली व्यवसायहरूको एउटा समाज छ, त्यो समाजको तपाईँ मेम्बर पनि, धेरै त्यस्ता आपत विपदमा परेका व्यक्तिहरूलाई सहयोग पनि गर्नुहुन्छ, विभिन्न प्रक्रिया कानुनी प्रक्रियाहरूमा सहयोग पनि गर्नुहुन्छ। विशेष गरेर कस्तो कस्ता व्यक्तिहरू आउँछन् तपाईँहरू कहाँ, कस्ता कस्ता व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ? हजुर, अब एउटा कुरा, धेरै मान्छे भइसकेपछि त्यो ठाउँमा समस्याहरू पनि धेरै नै आउने भए, थोरै मान्छे भएको ठाउँमा थोरै समस्या आउने भए, त्यो हामीले सुरुमा अप्ठ्यारो, अब यस्तो समस्या कसरी आयो, किन आयो भनेर हामीलाई धेरै चाहिँ ऊ हुन्थ्यो भने, कौतल हुन्थ्यो भने, अहिले चाहिँ अलिक हामीलाई नै अनुभव भयो त्यहाँ समस्या आउने नै रहेछ भन्ने। 8 लाख 9 लाख नेपाली भएको ठाउँमा चाहिँ अब थोरै बहुत समस्या लिएर आउनु ठिकै लाग्यो, र विशेष गरेर त्यहाँको समस्याहरू भनेको चाहिँ कम्पनीले चाहिँ अलिकति एग्रिमेन्ट अनुसार तलबहरू नदिने, सुविधा तलब सुविधा नदिएपछि बिचल्लीमा पर्ने, र तलबहरू चाहिँ नदिएर खानाको पैसा नै धौधौ हुने इत्यादिहरू पनि आइराखेको कुरा हुन्, र कसैको चाहिँ अङ्गभङ्ग भएर चाहिँ त्यहाँ इन्सुरेन्सहरू चाहिँ नदिने, घर जान्छु भन्दा पनि मालिकले नदिने, यी कुराहरू चाहिँ हाम्रो सोसाइटी र पर्सनल रूपमा आइराख्ने कुराहरू हुन्, र यो हामीले बारम्बार सहयोग पनि गरिराखेकै कुरा हो, र धेरैभन्दा धेरै चाहिँ यस्तैहरू समस्याहरूमा भोगाइमा परेकाहरू श्रमिकहरू छन् त्यहाँ। अब त्यहाँ अर्को, अब यो कुरा अब तपाईँ हामी सबैको लागि कुनै नौलो कुरा भएन, त्यहाँ जाने नेपाली श्रमिकहरू चाहिँ अलिकति पैसा कमाउन गएको मान्छे, तर यौन व्यवसायतर्फ अथवा यौन धन्दाको कारणले गर्दाखेरि अथवा त्यो क्षेत्रमा लाग्छन् र पैसा कमाउन सक्दैनन्, बरु उल्टो बिग्रिन्छन् भन्ने पनि एक किसिमको धेरै सुनिन्छ नि, होइन? यता एक किसिमले त्यहाँ अब विभिन्न किसिमका विभिन्न देशका व्यक्तिहरू आएका हुन्छन्, उनीहरू आफै कोठामा प्रवेश गर्ने लगायतका धेरै कुराहरू सुनिन्छ। यसमा चाहिँ तपाईँ त्यहाँकै बासिन्दाको रूपले अथवा त्यहाँको लामो समय बसेको कारणले गर्दाखेरि पनि यो चाहिँ खास के रहेछ दिनजी? यो चाहिँ म 1998 जानुभन्दा अगाडि पनि यस्तो कुराहरू कहीँ कहीँ सुनेको थिएँ मैले, यो अचम्म नै लाग्छ मलाई। खासै यो के छ भने, वास्तविकमा त्यहाँ केही छैन यो कुरा, एउटा मुस्लिम कन्ट्री हो तर बाहिरी व्यवहारले मुस्लिम कन्ट्री जस्तो छैन, त्यहाँ खुल्लम खुल्ला नै छ। त्यहाँ अब खुल्लम खुल्ला भन्दाले यौनको व्यापारमा पनि खुल्लम खुल्ला त्यहाँ छैन, किनकि त्यो मुस्लिम कन्ट्री भएकोले गर्दाखेरि एउटा खुल्लम खुल्ला क्षेत्र यौनको व्यवसाय गरेर बस्नु मिल्दैन र छैन। अब छैन भन्दाखेरि पुरै नभएको होइन, यो अवैध रूपले चाहिँ छ, त्यहाँनिर गरिरहेछ, यौन व्यवसाय गरिरहेछ, जस्तै नेपालमा पनि अवैध रूपले गरिरहेछन् त, कतिपय ठाउँमा चाहिँ अब कानुनी रूपमा नभए पनि गरेर बसेका छन्, त्यस्तै तरिकाले त्यहाँ भएको भइराखेको कुरा हुन्। तर यो केटी मान्छेहरू चाहिँ ज्यादा हुने र केटाहरूलाई चाहिँ यसरी फकाउने र फस्ने भन्ने कुराहरू चाहिँ बिल्कुलै होइन, तर धेरै देशको महिला कामदारहरू पनि आएको हुँदा, जस्तै इन्डोनेसिया, फिलिपिन, भियतनाम इत्यादि कुरामा इत्यादि महिलाहरू चाहिँ कामदार भित्रिनै हुँदाखेरि त्यहाँको जनसङ्ख्या, महिलाको जनसङ्ख्या बढी छ, र जति नेपाली कामदारहरू केटाहरू मान्छेहरू जान्छन् र तिनीहरूको चाहिँ चिनजान भएपछि अब डेटिङ जाने इत्यादि बस्ने जाने यो भनौँ न त्यो भइसकेपछि चाहिँ एउटा मान्छे सोसाइटीमा के सुन्छन् भने केटीहरू बढी भएर चाहिँ यसो जाने अरे, कोठामा जाने अरे भन्ने कुरा आउने हो, तर वास्तविकतामा चाहिँ यो छँदै छैन, यो बिल्कुलै छैन, र यो नेपालमा जति पनि त्यो एउटा सोचाइ छ त्यो छैन। त यो चाहिँ व्यक्तिगत मान्छेमा भर पर्ने कुरा हो, र त्यस्तो सोसाइटीमा त्यो कुनै पनि कुराहरू छैन। नेपाली मान्छे त्यहाँ गएर व्यवसाय गर्नुभएको छ, थोरै इन्ट्री कसरी हुनुभयो अनि व्यापार गर्ने सोच कसरी सुरुवात गर्नुभयो त्यहाँ, भनिन्छ सबै रोजीरोटी पाइन्छ कि भनेर पुग्छन्, तपाईँ त त्यहाँ म रोजीरोटी दिन्छु भनेर आज हुनुहुन्छ, होइन? त्यो सुरुको केही इन्ट्रेस्टिङ केही बाटो होला, बुझौँ?
यो म पनि मेरो आफ्नो ब्याकग्राउन्ड चाहिँ लिनुपर्दाखेरि गरिबी परिवारबाटै म पनि हुर्केको मान्छे हो र अहिले पनि धनी र गरिबको छुट्याउनुभन्दा पनि म पहिलेकै लेभलमा छु, त्यस्तो धनाढ्य उसमा नि पर्दिनँ र म रोजीरोटीको हिसाबले नै मलेसिया छिरेको हो र त्यो समयमा वैधानिक तरिकाले मलेसियामा छिर्ने कुनै पनि कानुनी प्रक्रिया थिएन र म 1998 मलेसिया छिरेँ र लगातार कामहरू चलिरह्यो। केमा काम गर्नुभयो त्यहाँ गएर तपाईँले पहिलोचोटि? मैले कम्पनीहरूमा प्रोडक्सन सेक्टरहरूमै काम गरेँ किचनमा र 2001 चाहिँ सम्पूर्ण नेपाली कामदारहरूको लागि चाहिँ त्यहाँ मलेसिया सरकारले दियो। त्यसपछि मलेसिया सरकारले जुन नेपाली कामदारहरूलाई इन्ट्री दिइसकेपछि चाहिँ त्यहाँ नेपाली सोसाइटीहरू पनि बन्दै गयो। त्यहाँ नेपाली सोसाइटीहरू बन्दै जाने र नेपालीको जमात हुने एउटा चोकहरू चाहिँ ठाउँ ठाउँमा हुँदै जाँदाखेरि सबभन्दा पहिले चाहिँ केएलको जलनशिलाम भन्ने ठाउँमा चाहिँ जम्का भेट भयो। त्यहाँ जम्का भेट भइसकेपछि बस्दै जाँदा सानो सानो रेस्टुरेन्टहरू पसलहरू जम्दै गयो। त्यही जम्ने प्रक्रियामा चाहिँ म चाहिँ 2002 म पनि त्यहाँ व्यवसाय गर्न पुगेँ। 2002 चाहिँ तपाईँले परदेशी रेस्टुरेन्ट चाहिँ सुरुवात गर्नुभयो? होइन, मेरो 2002 परदेशी थिएन, मैले 2002 एक्सपोर्ट इम्पोर्टबाट सुरु गरेको थिएँ। सरसामानहरू मलेसियामा लाने, त्यहाँको थोरै सामानहरू ल्याउने काम गरेको थिएँ। त्यसपछि मैले अलिकति व्यापार चाहिँ ट्र्याक चेन्ज गर्नु परेकोले गर्दाखेरि रेस्टुरेन्ट मैले अर्कै थियो, धौलागिरी रेस्टुरेन्ट भन्ने, त्यो सञ्चालन गरेर यो परदेशी रेस्टुरेन्ट भन्ने चाहिँ यो नेपालीले चिन्ने एउटा परदेशी रेस्टुरेन्ट हो। त्यसको चाहिँ डिएन ग्लोबल भन्ने एउटा मेरो कम्पनी छ, त्यो कम्पनी डिएन ग्लोबल अन्तर्गत चाहिँ परदेशी रेस्टुरेन्ट चल्छ र त्योभन्दा पहिले चाहिँ परदेशी एसटिएमएसटी परदेशी इन्टरप्राइज थियो, त्यो त्यसले चाहिँ अलिकति इन्टरप्राइज भएकोले गर्दाखेरि हामीले पाउने सुविधाहरू नपाउने भएपछि त्यो प्राइभेट लिमिटेड भनौँ एसटिएनबिएसटीमा दर्ता भएर चाहिँ मैले सञ्चालन गरिरहेको छु। कुन त्यस्तो समय आयो कि तपाईँले त्यस्तो आँट गर्नुभयो अब म व्यवसायी बन्छु, म नोकर गर्दिनँ, म नोकरी गर्दिनँ, म नोकर दिने मान्छे बन्छु भन्ने सोचको कुरा गर्नु थोरै, त्यो पोइन्ट कस्तो थियो? त्यो टर्निङ पोइन्ट एउटा सोच पनि हो, एउटा चाहिँ अवसर पनि हो। जुन सोच मेरो त्यो समयमा थियो नै भन्नु, म जुन दिन म मलेसियामा इन्ट्री भएँ त्यो दिन मेरो त्यो सोच चाहिँ थिएन, विशेष अर्कै हिसाबले थियो। तर पछि त्यो जुन मलेसियामा नेपालीहरूको जम्का भेट हुँदै गयो, त्यसपछि एउटा अवसर पनि मिल्यो भने सरसामानहरू चाहिँ त्यहाँ इम्पोर्ट गर्न सकिने इत्यादि च्यानलहरू भइसकेपछि मैले त्यहाँनिर नेपालीहरूलाई चाहिँ ठ्याक नेपाली खानाहरू खुवाउन सकिन्छ, नेपाली टेस्टहरू दिन सकिन्छ भन्ने हिसाबले नि एउटा मैले आर्ट गर्न सकेँ त्यहाँ व्यवसाय गर्नलाई र त्यही अनुसारले सक्सेस भयो अहिलेसम्म र त्यही नै रनिङ भइरहेको छ। रेस्टुरेन्टहरू र पसलहरू म चलाउँछु अहिले, नेपाली सरसामानहरू नेपालीलाई चाहिँदो सपिङ गर्दा नेपाल आउँदाखेरि कुन सामानहरू चाहिन्छ त्यो सामानहरू चाहिँ मैले पसलहरूमा कस्टमरको लागि राखेको छु। सबै कुरा नेपालीका लागि आवश्यक पर्ने सामग्री तपाईँबाट पाउँछन् उनीहरूले। अब त्यो तपाईँले त्यहाँ एउटा व्यवसाय त छँदैछ हुनुहुन्छ, आफ्नो सपरिवार आमालाई पनि बुवालाई पनि तपाईँ तुरन्तै फेरि लाँदै हुनुहुन्छ उतै राख्नै भनेर, होइन, बालबच्चा उतै पढाउँदै हुनुहुन्छ, यो अवस्थामा चाहिँ कस्तो, जस्तो आफ्नो सबै फ्यामिली मलेसियन नै पछि बनाउने पनि तपाईँको चाहना हो कि क्या हो? होइन, यो विशेष त अब व्यवसाय त्यहीँ गरेर बसिसकेपछि अब परिवारलाई यता फाल्टै राखेर बस्नुभन्दा एकै ठाउँ बसेर व्यवसाय गर्दाखेरि विभिन्न अलिकति मन शान्ति हुने खुसी अब विभिन्न कुराहरू सुविधा आइराख्नु परेन। यस विभिन्न सुविधाले गर्दा पनि बसाइ चाहिँ सँगै भयो र
म चाहिँ त्यहाँको प्रोफेसनल भिसा होल्ड गरिसकेपछि मेरो डिपेन्डमा चाहिँ अब परिवारले लानु पाउने, छोराछोरीले राख्नु पाउने, बुवा आमाले लानु पाउने सुविधाहरू पनि हुन्छ, त्यो सुविधा पनि सदुपयोग हुने भए र एकै ठाउँ बसेर व्यवसाय गरेर बस्दाखेरि अलिकति सहज हुने र त्यो होइन कि अब हामी गइसकेपछि नेपाल नै भुलेर हामी जाने होइन, तर केही छिनले हामीले व्यवसाय गरिरहेछौँ, इन्भेस्ट गरिरहेछौँ, त्यो इन्भेस्ट गरिन्जेल र बसिन्जेललाई चाहिँ मलेसियामै बस्नु पर्छ भन्ने मात्रै हाम्रो एउटा सोच हो र हामी केही छिनपछि नेपालीको जुन क्राउड छ त्यो क्राउडहरू घट्दै गएपछि हामी त आउनै पर्छ नेपालमै, नेपालमै केही गर्नुपर्छ भन्नुहोस्। एउटा तपाईँ व्यवसायी, अर्को हिसाबले हेर्ने भने तपाईँ राम्रो समाज सेवाका क्षेत्रमा पनि काम गरिरहनु भएको छ, अहिले धेरैवटा सङ्घ संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ सामाजिक कार्यको लागि भनेर होइन? हजुर, र अहिले आबद्ध नै भएको संस्थाहरूले लिन चाहँदाखेरि म किरा धर्म साहित्य उत्थान सङ्घको चाहिँ त्यहाँ मलेसियामा संस्थापक सदस्य रहेको थिएँ पहिले पहिलो समयमा, पछि अध्यक्षको पद हुँदै अहिले चाहिँ संरक्षकमा बसेको छु र किरा धर्म साहित्य उत्थान सङ्घ, याक्थुङ चुम्लुङ मलेसिया, बिजनेस सोसाइटी अफ मलेसिया, एनआरएन मलेसिया र सानो भातृ सङ्गठनहरू अरू जस्तै सम्पर्क, पाँच त सम्पर्क मञ्च, साहित्यिक मञ्चहरू, सम्पर्क मञ्चहरू पनि छन् मसँग सम्पर्कमा र म आबद्ध छु। भूकम्पको बेला नेपालीहरू घरबार विहीन भइरहेको बेला तपाईँहरूले ठुलो सहयोग पुर्याउनु भयो यहाँ होइन, वास्तवमा ती सहयोगहरूको लागि चाहिँ तपाईँहरूले कुन तरिकाले कस्तो तरिकाले फन्ड कलेक्सन गर्नुभयो? यो भूकम्पको बेला सहयोगको लागि हामीले एउटा फाल्टै एउटा समिति तयार गर्ने हाम्रो बोर्डमा मिटिङ राख्यो, त्यस पश्चात हामीले तुरुन्तै कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरामा फोकस भएर हामीले चाहिँ एउटा फन्ड तयार गर्ने जबर्को गऱ्यौँ र तुरुन्तै हाम्रो संस्थाले चाहिँ त्यहाँको जति पनि व्यापारीहरू लगायत नेपालीहरूबाट कलेक्सन गर्न सकिन्छ र कुनै व्यक्तिबाट दिन चाहन्छ भने कलेक्सन गर्ने हिसाबले भनेर हामीले त्यो फन्ड तयार गऱ्यौँ र त्यो फन्ड हामीले जति तयार गरेको थियौँ त्यो नेपालमा हामीले सहज रूपले वितरण गर्न सकियो भन्नु सक्सेस भयो। यसरी जति सजिलो छ भन्न, कलेक्सन गर्न त गाह्रो छ होइन, त्यसको व्यवस्थापन गर्न गाह्रो छ। वास्तवमा विदेशमा चाहिँ अलिकति बढी, विदेश पुगिसकेपछि नेपालीहरू बढी सेन्सिटिभ भएर, बढी दिलदार भएर दिँदा रहेछन् कि के हुँदो रहेछ त्यहाँ? अलिक म्याक्सिमम् नेपालीहरूलाई सहयोग गर्ने विदेशीका नेपालीहरू बढी धेरै नाम हात खोलेको, मुठी खोलेको पाइन्छ नि होइन? हजुर, त्यो चाहिँ अलिकति सिमानाको कारणले गर्दाखेरि अझ बढी दिल खुल्दो रहेछ। यो एकदमै सही कुरा हो, जब आफूलाई आफ्नो मातृभूमि छोडेर गइसकेपछि को फिलिङ्स र नेपालमै बसेर फिल गर्ने एउटा जुन मान्छेको छ त्यो चाहिँ अलिकति फरकै पर्छ। जस्तै विदेशमा गइसकेपछि भनौँ न, गाउँ छोडेपछि काठमाडौँ आएपछि गाउँको याद आउँछ, गाउँ काठमाडौँ छोडिसकेपछि नेपाल छोडिसकेपछि नेपालको याद आउँछ। त्यस्तै विदेशमा जति पनि आफ्नो बाध्यता र आफ्नो रोजीरोटीले विदेशिएका छन् नेपालीहरू, उनीहरू जति नेपालमा बसेर नेपालप्रतिको आफ्नो माया मोह थियो त्योभन्दा पनि धेरै उहाँहरूले राख्नुहुन्छ। त्यसैले गर्दाखेरि पनि हामीले फन्ड कलेक्सन गर्न भूकम्पको बेला हामीले धेरै सहयोग पुग्यो र नेपालीहरूले आफ्नो क्यापासिटीमा कति सक्नुहुन्छ उहाँहरूले त्यो उहाँहरू दिन एकदमै तयार भए र हामीले सहज रूपले त्यो हाम्रो संस्थाबाट चाहिँ हामीले त्यो फन्ड कलेक्सन गर्न हामीले सक्यौँ, त्यो हामीले रकम जम्मा गर्न सक्यौँ र हामीले सहज रूपले हामीले जति सकेको हाम्रो संस्थाले सकेको थियो त्यो हामीले वितरण गर्यौँ। प्रत्येक व्यक्तिभित्र केही दिउँ समाजको लागि, केही सेवा गरौँ भन्ने भावना चाहिँ हुन्छ अरे कि, तर सुरु गर्न सकिरहेका हुँदैनन्, उनीहरूले दिन सकिरहेका हुँदैनन्, सहभागी हुन सकिरहेका हुँदैनन्।
सिङ्गो 24 घन्टाको समय एउटा व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई पर्सनल्ली प्राप्त भएको हुन्छ। अनि जाब 1 घन्टा पनि, जाब आधा घन्टा पनि समाजको लागि म केही दिन्छु भनेर सोच्दैन अरे कि, होइन? तर तपाईँ चाहिँ त्यति धेरै व्यस्त भएर पनि धेरैवटा सङ्घ संस्थामा आबद्ध भएर समाजलाई केही दिनुपर्छ भनेर लागिरहनु भएको छ। कसरी सबैको दिलभित्र भयो केही गरौँ समाजको लागि भन्ने भावनालाई चाहिँ कार्यान्वयनसम्म पुर्याउनको लागि चाहिँ के उपाय हुँदो रहेछ खास? यो त विशेष तपाईँले सोध्नु प्रश्न त व्यक्तिगतमा भर पर्ने कुराहरू हुन् र मान्छेले सोचेको प्लान बनाएको कुराहरू त सक्सेस हुन्छ लागि परेपछि। अब दिन चाहँदिनँ र दिन नचाहने र सोसाइटीमा चाहिँ सोसियल वर्कर गर्न अलिक गाह्रो मान्नेहरू पनि छन्, कति मान्छेहरू कति व्यक्तिहरू। यो कुरामा अब व्यक्तिगत कुरामा भर पर्ने कुराहरू भयो, व्यक्तिगत समस्याका कुराहरू भए, तर यो हामीले जुन हामीले काम गरिरहेछौँ त्यसलाई हामी नराम्रो नै लिन चाहँदैनौँ, किनभने उहाँको पनि समस्या होला र त्यो समस्या पनि समाधान गर्नु पऱ्यो। तर हामीसँग पनि समस्या नभएर गरेका त होइन, हामीले पनि समस्यै छ। उहाँले जति समस्या तपाईँले परेछ त्यो त्यति नै समस्या मसँगै छ, तर एउटा मन भएकोले गर्दाखेरि त्यो मनले जुन कार्य गर्छु भनेर म लागिसकेपछि त्यो गर्न सकिन्छ र सम्भव छ भन्ने लाग्छ मलाई। र अब त्यो मान्छेलाई चाहिँ हामी जस्तै एक्टिभ बनाएर ल्याउनुको लागि, त्यो सोसाइटीमा सोसियल कामहरू गर्नुको लागि चाहिँ उहाँलाई गएर त्यो कामहरूको र त्यो सोसियल कामको बारेमा जानकारी दिनु पऱ्यो र उहाँहरूलाई यसरी गर्नुपर्छ, हामी आफू बाँचेर अरू साथीहरूलाई बचाउनु पऱ्यो, आफू समस्यालाई समाधान गरिसकेपछि साथीहरूको समस्या समाधान गर्नु पऱ्यो भन्ने कुरा चाहिँ उहाँलाई ज्ञान दिनु सकियो भने, उहाँलाई चाहिँ बुझाउनु सकियो भने चाहिँ हाम्रो सोसाइटीमा सबै व्यक्तिहरू पोजिटिभ हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। यहाँ त गन्तव्य मासिकको प्रकाशक साथै प्रधान सम्पादक पनि हुनुहुन्छ। यो पेपर्स, यो तपाईँले निकालिरहेको पत्रिकाले चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गरिरहेछ त्यहाँ? विशेष त गन्तव्य मासिकले मलेसियाको पाठकहरू र मलेसियाका श्रमिकहरूलाई समेट्ने उद्देश्य थियो सुरुमा, अहिले नेपालमा पनि आइरहेछ। नेपालमा एडिटदेखि लिएर सम्पूर्ण जिम्मा देवेन्द्र सुकेरीजीले लिनुभएको छ, उहाँले गरिराख्नु भएको छ र म प्रधान सम्पादकको भूमिका गरिरहेको छु र प्रकाशकको। यो हाम्रो लक्ष्य भनेको गन्तव्य नै हो। हाम्रो गन्तव्य चाहिँ के छ भने, गन्तव्यमा पुग्नको लागि र कुन कुरामा जाने भन्ने कुरामा विशेष मलेसियामा रहेर बसेका नेपालीहरूको दुःख सुखका कुराहरू उहाँहरूको चाहिँ उहाँ समक्ष गएर हामीले त्यो पत्रिकाले सबै सामु पुर्याइदिने र मलेसियामा जति पनि श्रमिकहरू रहेको श्रमिकहरूको दुःख पीडालाई हामीले जस्ताको तस्तै पत्रिकामा उतार्ने र साँचो सत्य कुराहरू पारदर्शी तरिकाले हामीले पत्रकारिताको रूपमा हामीले प्रकट गर्ने, पाठक सामु ल्याउने हाम्रो जमर्को। दिलजी, अब आगामी तपाईँका योजनाहरू के छन्? आगामी योजनाहरू, अब विदेशको बसाइ धेरै लामो समय भयो र विदेशमै केही इन्भेस्ट गर्ने सोचहरू अगाडि थिए। अब चाहिँ नेपालमै राम्रो वातावरण सिर्जना भयो भने नेपालमै केही प्रोडक्टहरू गरेर विदेशी बजारहरूमा विदेशी बजारमा लगेर हामीले सप्लाई गर्ने इत्यादि धेरै सोचहरू त छन्। तर नेपालको स्थिर यो अलिकति राजनीतिको गडबडी र असुरक्षित भनौँ न, अगाडि अलिक असुरक्षितै महसुस हुन्थ्यो, यिनीहरू चाहिँ राम्रो भइदियो भने हामीले नेपालमै बसेर नेपालमै विदेशमा लगानी गर्ने, हाम्रो अर्थ नेपालमै लगानी गरेर चाहिँ हामी नेपालीलाई नै रोजगार दिएर हामी नेपाली कामदारहरूलाई विदेशमा विदेशमा नपठाएर नेपालमै रोजगार दिलाउने र लाखौँको सङ्ख्या युवाहरूलाई चाहिँ नेपालमै रोजगार सिर्जना गर्ने कुनै पनि हामीसँग योजनाहरू र कन्सेप्टहरू छन्, यिनीहरूलाई चाहिँ
सदुपयोग गरेर जाउँ र नेपालमै बस्ने र लगानी गरौँ कि भन्ने मेरो सोचहरू अगाडिबाट नै आइराखेका कुराहरू एनलाइन यही कुराहरूलाई चाहिँ अगाडि बढाउने मेरो सोच विचारहरू रहेका छन्। हस्, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो दिदी, धेरै धेरै धन्यवाद। र पाथिवरा च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकको लागि तपाईँ केही भन्न चाहनुहुन्छ? पाथिवरा च्यानललाई धन्यवाद दिन चाहन्छु, मलाई सानो अवसर मिलाइदिनु भयो। सम्पूर्ण यो पाथिवरा च्यानल हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छु भने, हामी विदेशमा बसेर जति पनि दुःख गरिरहेका हामी नेपाली श्रमिकहरू छौँ, हामी आइँदा आउँदो भविष्यहरूमा चाहिँ नेपालमै हामीले दुःख गरेर नेपालकै उन्नति गरेर हामीले स्वाभिमानता बढाउँ र विदेशमा विदेशिएर रोजगारी गर्नुभन्दा नेपालमै बसेर थोरै रोजगारी गरेर भए पनि हामीले सन्तुष्टि लिन सकिन्छ। हामीले गर्दाखेरि नेपालमै छ, विदेशमा गएर हामीले दुःख कष्टहरू सहने इत्यादि समस्यामा परिराख्ने झन्झटहरू पर्दैन। आउँदा दिनहरूमा हामी नेपालमै उन्नति गरौँ, सबै नेपालीहरूले यो सोच लिउँ, हामीले चाहिँ नेपालमै के गर्न सकिन्छ, नेपालमै उन्नति गर्न सकिन्छ भन्ने हिसाबले गएर हामी विदेश गएर नजाउँ, विदेशी निकाम छोडौँ भन्न म चाहन्छु। धन्यवाद। हस्, यहाँको समयको लागि थ्याङ्क यू।